दर्शकवृन्द नमस्कार। माउन्टेन संवादमा स्वागत छ। म प्रमिला खतिवडा। माउन्टेन संवादमा आज हामीसँग हुनुहुन्छ काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका प्रमुख कार्यकारी अधिकृत मिलन कुमार साक्य। दर्शकवृन्द, नेपालको इतिहासमै सर्वाधिक बहुप्रतीक्षित र बहुचर्चित मेलम्ची खानेपानी आयोजनाले अब भने पूर्णता पाएको छ। करिब 30 वर्ष अघि नेपालले देखेको सपना पूरा भएसँगै हरेक सपना इच्छा शक्तिमा भएमा पूरा हुन्छ भन्ने कुरा यो मेलम्ची खानेपानी आयोजनाले पनि स्थापित गरेको छ। अब मेलम्ची खानेपानी आयोजनाले कसरी खानेपानी वितरण गर्दैछ, व्यवस्थापन कसरी गर्दैछ र आगामी चुनौतीहरू के रहेका छन्, यस विषय वस्तुमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। हजुर साक्यज्यू, कार्यक्रममा स्वागत छ। हजुर, यतिखेर मेलम्ची कहिले आउँछ भन्ने किसिमको मानिसहरूको सपना थियो। हरेक 30 वर्ष लगभग 2 दशकदेखिको यो सपना अहिले पनि पुरा भएको अवस्था छ। मानिसहरूको घर घरमा धारामा हिजो आइतबारदेखि पानी आउन थालेसँगै एकदमै हर्षित भएको अवस्था पनि छ। सर्वप्रथम त यहाँहरूलाई बधाई पनि छ। यो बारेमा अलिकति बताइदिनुहोस्, कसरी लिइराख्नु भएको छ? मेलम्ची खानेपानी आयोजनाबाट मेलम्चीको पानी काठमाडौँ उपत्यकामा आउने भन्ने कुरा वास्तवमा धेरैले विश्वास गर्न छाडिसकेको अवस्था थियो। यो त भनिने कुरा हो, यो त आउने कुरा होइन भन्ने थियो। अब हामी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड स्थापना भएको भनेकै मेलम्चीको खानेपानीलाई प्रभावकारी तवरले घर घरमा धारामा पुर्याउने भन्ने उद्देश्यले नै थियो। यही पनि हाम्रो स्थापना भएको 13 वर्ष बित्यो। हामी तमाम कर्मचारीहरूले पनि यो मेलम्चीको पानी कहिले आउला र कहिले वितरण गर्न सकिएला, हाम्रो ग्राहकहरूलाई धेरै पानीको समस्या छ। 6 दिनदेखि 9 दिनको ग्यापमा पानी वितरण गर्नुपर्ने बाध्यता रहेको थियो। कतिपय ठाउँमा त त्यो 9 दिन गर्दाखेरि पनि पानी आउने अवस्था थिएन। त्यस कारणले हामी पनि साह्रै आतुर थियौँ र यो जुन किसिमले अब चाहिँ आयो भन्ने स्थिति रह्यो, हाम्रो पोखरीमा जब झर्यो हामी एकदम विश्वस्त भयौँ कि अब हामीले धारामा दिन सक्छौँ र यो सपना वास्तवमै साकार हो। यहाँले भन्नुभए जस्तै यो एउटा ठुलो इच्छा शक्ति, राजनीतिक प्रतिबद्धता, हामी कर्मचारी, हामी चाहिँ प्राविधिकहरू त यसमा दत्तचित्त भएर लागेकै थियौँ। त्यसलाई चाहिँ एउटा जुन किसिमले मार्गनिर्देशन भएर यसलाई सफलतातिर पुर्याउने काम भयो। त्यसको लागि हामी आफै पनि केयुकेएल पनि धेरै आभारी छौँ कि जसले यसमा योगदान गर्नुभयो। विशेष गरेर सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, श्रीमान सचिवज्यूहरू र आयोजना प्रमुखज्यूहरू जसले यसलाई चाहिँ छिटोभन्दा छिटो गर्नलाई मार्गनिर्देश र एउटा नेतृत्व गर्नुभयो, हामीलाई हौसला दिनुभयो। त्यसको लागि उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूलाई म सम्मान पनि व्यक्त गर्न चाहन्छु। र अब यसलाई कसरी वितरण गर्ने भन्ने कुरामा हामी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड लागि परेका छौँ र यसलाई चाहिँ वितरणको व्यवस्था पोखरीहरूमा जति पानी आउँछ त्यो अनुसारले व्यवस्थापन गर्दै लानेमा हामी तयार भएर बसेका छौँ। हजुर, यो राष्ट्रिय गौरवको रूपमा रहेको यो आयोजना करिब 55-56बाट सुरु भएको छ। यो अहिलेसम्म 77सम्म अवधिमा आइपुग्दाखेरि विभिन्न सरकारहरू परिवर्तन भए, राजनीतिक नेतृत्व परिवर्तन भए, हैन, नेतृत्व गर्ने परिवर्तन भए, मेलम्चीको खानेपानी लिमिटेडको लगायतका विभिन्न स्थानमा बस्ने मानिसहरूले परिवर्तन भइरहँदा यो प्रक्रियागत रूपमा चाहिँ कसरी अगाडि बढ्यो? यसको फेरि राजनीतिक परिवर्तन सँगसँगै मेलम्ची समेत प्रभावित हुने गरेको थियो। यो सम्भव चाहिँ कसरी भयो? यो प्रक्रियागत रूपमा राजनीतिक परिवर्तनसँगै यी आयोजनाहरू बिचमा लम्बिँदै गएको अवस्था पनि थियो, रोकिँदै गएको अवस्था पनि थियो। यो सम्भव चाहिँ कसरी भयो? अब यसमा मूलतया सम्माननीय प्रधानमन्त्रीज्यूले जुन नेतृत्व प्रदान गर्नुभयो त्यसले नै यो आयोजनालाई छिटो सम्पन्न गर्नलाई टेवा पुगेको भन्ने कुरा हामी धेरैले यो मूल्याङ्कन गरेका छौँ। त्यो किन भन्दाखेरि राजनीतिक परिवर्तनहरू हुँदै आए, ठेकेदारहरूको पनि आन्तरिक समस्याहरू पनि परे। जस्तो कि अब इटालियन ठेकेदारले काम गरिरहेको थियो, बिचमा छोडेर जाने अवस्था आयो। त्यो किन भन्ने धेरै खोजी पनि भएको थियो र हामीले पनि के बुझ्यौँ भन्दाखेरि इटालियन कम्पनी आफ्नो मुलुकमा इटालीमा चाहिँ ब्याङ्क्रप्ट भयो रे। त्यो ब्याङ्क्रप्ट भएपछि उसले चाहिँ काम गर्न सक्ने स्थिति रहेन रे भन्नेहरू कुराहरू पनि हामीले सुन्यौँ। जसले गर्दाखेरि अब निर्माण व्यवसायी, ठेकदार, कन्ट्र्याक्टरहरूको आन्तरिक कुराले पनि प्रोजेक्टलाई कसरी उसले चाहिँ सम्पन्न गर्न सक्छ, कसरी अगाडि बढाउन सक्छ, कति स्पिड अप गर्न सक्छ भन्ने कुरामा प्रभाव पार्दो रहेछ भन्ने कुरा पनि देखियो, हैन। अब यो लामो प्रोजेक्ट, ठुलो प्रोजेक्ट
त्यत्तिकै अलमलहरू पनि थिए र साथसाथै चाहिँ एक प्रकारले जुन एउटा अघोषित नाकाबन्दी भएको थियो त्यो अघोषित नाकाबन्दीले पनि काम गर्नलाई धेरै अप्ठ्यारोहरू पारे भन्ने कुराहरू पनि हामीले सुन्यौँ। त्यति नै बिचमा फेरि यो कोरोना भन्ने कुराहरू पनि सुन्यौँ। त यो सबैको बावजुद पनि जुन चाहिँ अब वर्तमान आयोजना निर्देशक त्यहाँ हुनुहुन्छ, वर्तमान मन्त्रीज्यू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू हुनुहुन्थ्यो होइन, त्यो सबैलाई चाहिँ एक प्रकारले संयोजन गर्ने, मार्गनिर्देशन गर्ने, त्यसलाई घचघच्याउने काम चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट भएको भन्ने हामीले चाहिँ बुझ्यौँ, सुन्यौँ। हामीलाई पनि ब्रिफिङमा बोलाउनुहुन्थ्यो, हामीसँग पनि सोध्नुहुन्थ्यो, ल प्लान के छ, कस्तो छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ भनेर चाहिँ सोध्ने हुन्थ्यो। माननीय मन्त्रीज्यूले त करिब करिब दिनको एकपल्ट अथवा चाहिँ एक दिनको अल्टरनेटमै ल तपाईँहरूको तयारी के छ भनेर सोध्नुहुन्थ्यो। हाम्रो शाखा भिजिट गर्नुहुन्थ्यो, हाम्रो पोखरी भिजिट गर्नुहुन्थ्यो। यो सबैले एउटा चाहिँ वातावरण चाहिँ कर्मचारीहरूलाई चाहिँ हौस्याउने रहेछ, प्रोत्साहित गर्ने रहेछ। ल है यो सपना पुरा गर्नुपर्छ, यो चाहिँ अब रियालिटीमा हामीले बदल्नुपर्छ। हाम्रो खानेपानी मन्त्रीज्यूले त भन्नुहुन्थ्यो कि यो मेलम्ची आयोजना भनेको अब यो काठमाडौँमा मात्र सीमित भएन, अहिले नेपालका दार्चुला सोलुखुम्बुका मान्छेहरूले पनि सोध्ने गर्छन् कि यो मेलम्ची आयोजना कहिले सम्पन्न हुन्छ भनेर। भनेपछि त यो त सबै नेपालभरकै लागि इन्ट्रेस्टको कुरा हो। किन भन्दाखेरि सबै आउनुभएछ काठमाडौँमा होइन, उहाँहरू काठमाडौँमा आउँदाखेरि सबभन्दा ठुलो झेल्नुपर्ने समस्या भनेकै खानेपानी। अहिले आइतबारदेखि नै उपत्यकाका विभिन्न ठाउँमा खानेपानी वितरण हुन थालिसकेको छ, धारामा आइसकेको छ। अब यो उपत्यकाभरि नै कसरी वितरण गर्दै हुनुहुन्छ, वितरण प्रक्रिया के छ? अब यो परीक्षणको क्रममा छ होइन। अब 70 करोड लिटर पानी आउने हो। 70 करोड लिटर पानी एकैचोटि हामीले नयाँ बिछिएको पाइपलाइनबाट पोखरीमा पुर्याउने हाम्रो कार्यक्रम छ। अब यो 70 करोड लिटर हामीले त्यो नयाँ बिछिएको पाइपमा एकैचोटि पठाउँदाखेरि त्यो नयाँ पाइपले कसरी प्रतिक्रिया दिन्छ, कतै कुनै समस्या पो आइपर्छ कि भन्ने भएको हुनाले यसलाई चाहिँ हामीले क्रमशः बढाउँदै लगेर 70 करोड त्यो पाइपबाट चाहिँ लैजाने भन्ने खालको हाम्रो योजना बनेको छ। त्यो भए हुनाले अब सुरुमा 4 करोड, त्यसपछि 6.5, त्यसपछि 8.5 र केही समयपछि अनि 70 करोड लिटर प्रतिदिन पानी चाहिँ त्यो पाइपलाइनबाट चाहिँ हाम्रो पोखरीहरूमा पठाउने भन्ने हाम्रो योजना छ अहिले। र अब 4 करोडबाट हामीले सुरु गऱ्यौँ र यो 4 करोड पानी पनि हामीले बाङ्कालचोर पानी पोखरी पुरानो, अनामनगरको ओभरहेड ट्याङ्क, त्यसपछि मिन भवनको ओभरहेड ट्याङ्क र खुमलटारको नयाँ पानी पोखरीमा राखेर वितरण हामीले सुरु गऱ्यौँ। र यो वितरण हामीले सुरु गर्दाखेरि पनि हामीले के गरेछौँ भन्दाखेरि जति पानी हाम्रो पोखरीमा आइपुग्छ त्यही अनुसारले हामीले अब कहाँ दिनुपर्ने भनेर एउटा तालिका हामीले बनायौँ। यसको लागि हाम्रा शाखा प्रमुखहरू धेरै मेहनत गरेर धेरै चाहिँ कुन ठाउँमा कति साइजको पाइप छ, कुन ठाउँमा कति धारा छ भनेर हामीले एउटा चाहिँ एनालाइसिस गरेर तयार गरेका छौँ। अब तपाईँहरूलाई मैले एउटा खुलस्त तवरले भन्ने हो भने पुरानो पोखरीबाट पुरानै पाइपलाइनमा पानी दिने भन्ने अहिले हाम्रो योजना सुरु गरे हो होइन। त्यो किन भन्दाखेरि नयाँ बिछिएका पाइपलाइनहरू अझै पनि परीक्षण गर्न बाँकी छ। त्यो परीक्षण गर्न बाँकी हुनाको कारण पनि यही मेलाम्चीको पानी ढिला भएर हो होइन। मेलाम्चीको पानी आइसकेपछि नै त्यही पानी पठाएर नयाँ पाइपलाइन टेस्ट गर्नुपर्ने भएको कारणले हामी त्यसैको प्रतीक्षामा थियौँ। भनेपछि अब सुन्दरी जलबाट पानी आउन सक्ने स्थिति रहने, सुरुङबाट पानी आउने, अनि अब नयाँ पाइपलाइनको परीक्षणपछि मात्र हामी धारा दिन्छौँ जस्तो भनेपछि अहिले जसरी पानी वितरण गरिराख्नु भएको छ यो पुरानै पाइपबाट यहाँले दिइराख्नु भएको छ अहिले चाहिँ। अनि अब नयाँको परीक्षणपछि मात्र नयाँमा दिन सकिने भएको हुनाले अब हामीले उपभोक्ताहरूलाई कुर्न हुन भन्न त सकिएन, यत्रो प्रतीक्षा त भइहाल्यो। फेरि अब पाइपलाइन परीक्षण गर्नुपर्छ त्यसपछि मात्र पानी दिन्छु भन्दाखेरि त अब यो फेरि अनिश्चिततातिर गयो। त्यो भए हुनाले हामीले के भन्यौँ भने ठिक छ अब पानी आइसकेपछि हामी परीक्षण पनि गर्छौँ साइड बाई साइड, अनि पुरानो पोखरीमा राखेर पुरानो पाइपलाइनबाट पनि हामी पानी चाहिँ दिँदै गरौँ, जसले गर्दा राहत त भयो नि होइन। अहिले पानी नै नपाइरहेको अवस्था, जस्तो कि आजको दिनमा भन्नुपर्दाखेरि हाम्रो पुरानो स्रोतबाट 8 करोड लिटर मात्र पानी हामीसँग छ, जबकि हामीले चाहिन्छ कति 43 करोड। हेर्नुहोस् यत्रो फरक। त्यही भएर हामीले बाध्य भएर 9 दिन 10 दिनको ग्यापमा हामीले पानी दिइरहेको थियौँ भने अब 70 करोड लिटर त्यहाँबाट आउने भइसकेपछि त त्यो ग्यापलाई त पूर्ति गर्न हामीले हेर्नु पर्यो। त्यो भए हुनाले हामीले पुरानै पाइपलाइनमा दिने भनेर सुरु गरेका छौँ र नयाँ पनि हामी परीक्षण गर्दै जान्छौँ। त्यसैले मुख्य कुरा के हो हामी सबैले बुझ्नुपर्ने भन्दाखेरि पुरानो पाइपलाइनबाट हामी पानी दिन थाल्यौँ, नयाँ परीक्षण हामी गर्छौँ
र नयाँ पाइपलाइनहरूको परीक्षण सम्पन्न भइसकेपछि हामीले नयाँबाटै धारामा पानी दिने हो। यहाँहरूले अहिले नयाँ पाइपलाइनहरू पनि बिछ्याउने कार्य गरिराख्नु भएको छ। यो बिछ्याउने कार्य चाहिँ कहाँ भइरहेछ, कसो भइरहेछ? यो पुरानोलाई विस्थापित गरेर नयाँ गर्ने हो कि नयाँ नभए पुरानो नभएको ठाउँमा नयाँ हाल्ने हो? यो चाहिँ कसरी हो? यो अब यो नयाँ पाइपलाइन हामीले किन राख्न खोज्यौँ भन्ने कुरा पनि महत्त्वपूर्ण यहाँले उठाउनु हो। नयाँ पाइपलाइन राख्नु पर्नाको कारण प्रथम त के हो भन्दाखेरि हाम्रा एक्जिस्टिङ अहिले मौजुदा खानेपानीका पाइपलाइनहरू धेरै पुराना भइसके र दोस्रो कुरा के छ भन्दाखेरि ती चाहिँ अन्डर साइज भइसके। जति साइजको पाइप चाहिने हो त्यति साइजको छैन। उदाहरणको लागि म भन्छु, एउटा बाल्टिनमा पानी भर्नु हो, त्यसमा हाफ इन्चीको पाल पार्नु हो, कति पानी निस्किन्छ? त्यसमा 1 इन्चीको पाल पार्नु हो, कति पानी निस्किन्छ? हैन? अब अहिलेको अवस्था भनेको कस्तो रह्यो भन्दाखेरि उदाहरणको लागि हाफ इन्ची पाइपलाइन हाम्रो भइरहेको थियो पुरानो, धाराको माग हाम्रो अत्यधिक भयो र त्यसैमा खोप्दै पाइप जोड्दै धारा दिँदै गर्दाखेरि अब हामीले कन्स्ट्रेन्ट बाध्यता चाहिँ के रहन्छ भन्दाखेरि अब चाहिने हामीलाई थियो 2 इन्चीको पाइप, छ हामीसँग हाफ इन्चीको पाइप। हाफ इन्चीबाट कति धारा दिन सकिन्छ भन्ने एउटा लिमिटेसन त छ नि। अब अहिले हामीले पानी हुँदाखेरि पनि दिने के त भन्दाखेरि मौजुदा जति साइजको पाइप छ त्यहीबाट मात्र दिन सक्ने हो। त्यसमा धारा धेरै भइसक्यो। त्यसले गर्दाखेरि प्राविधिक रूपले पनि हामीसँग पानी नै भएको अवस्थामा पनि जति पानी चाहिने हो त्यति पानी पठाउन सक्ने अवस्था रहेन। त्यो भएको हुनाले समानुपातिक वितरण भइरहेको छैन। अब हाम्रो पुरानो नेटवर्क जुन चाहिँ अहिले हामी भन्छौँ जेरी भन्छौँ नि, हामी जेरी भनेपछि थाहा छ नि, हाम्रो मिठाई होइन, जेरी जस्तै जेलेको छ। अनि कुन पोखरीबाट कहाँ पानी जाने, कहाँबाट कता जाने भन्ने कुरा त्यो यता र उता कनेक्सन भएर त्यो एक प्रकारले भन्ने चाहिँ व्यवस्थित नेटवर्क छैन। यो समय चाहिँ अब यसलाई मिलाउन, व्यवस्थित गर्न या सम्पूर्ण उपत्यकावासीलाई खानेपानी वितरण गर्न चाहिँ समय कति लाग्छ? अबको समय चाहिँ अब हामीले जुन पुरानो नेटवर्कमा पानी दिएर अहिले चाहिँ व्यवस्थापन गर्दैछौँ भने नयाँ परीक्षण गर्छौँ। नयाँ परीक्षणको काम गर्नलाई हाम्रो अब प्राविधिकहरूले भनेअनुसारले अलिकति समय लाग्छ भनिरहेछ होइन। त्यो किन भन्दाखेरि नयाँ पाइपलाइन परीक्षण गर्ने भनेको अब खुरुखुरु धारा मात्र जोड्ने कुरा होइन। त्यो धारा जोडेर धारामा कति पानी गयो, कति पानी पाइपमा पठाइयो भनेर त्यो एउटा नयाँ विधिमा छ। त्यसलाई चाहिँ हामी डिस्ट्रिक्ट मिटरिङ एरिया भनिरहेछौँ होइन। डिस्ट्रिक्ट मिटरिङ एरिया भनेको एउटा जोनलाई चाहिँ छुट्याउँछ, त्यहाँ ठुलो साइजको मिटर राखिन्छ, बल्क मिटर हामी भन्छौँ, र त्यो मिटरबाट पानी कति भित्र गयो र चाहिँ त्यहाँ भएका धाराहरू कतिवटा छन् र ती धाराको मिटरले कति पानी देखायो भनेपछि यताबाट पठाएको पानी र ग्राहकहरूको धारा निस्केको पानीको क्वान्टिटी चाहिँ बराबर हुनु पर्यो, जसलाई चाहिँ हामी नन रेभेन्यू वाटर भनेर पनि भन्छौँ होइन। त्यहाँ बिचमा चाहिँ लसेसहरू हुनु भएन। यो चाहिँ वैज्ञानिक किसिमको डिजाइन छ। त्यस कारणले त्यसलाई अलिकति समय लाग्छ भन्ने कुराहरू छ। तापनि हामी त्यसलाई छिटो गर्ने भनेर हाम्रो आयोजना कार्यान्वयन निर्देशनालय भनेर छुट्टै अफिस पनि छ, त्यसको लागि उनीहरूले त्यसमा फोकस भएर एकदम स्पिड अप गरेर काम गरिरहेछ। अब यहाँले भन्नुभयो जस्तै अब यो काठमाडौँ रिङ रोडभित्र प्रायः ठाउँमा त पाइप बिछिसक्यो यो नयाँ होइन। कुनै पार्टहरू जस्तो कि महाराजगञ्ज एरियाहरू, त्यसपछि स्वयम्भू एरियाहरू, वरपरका एरियाहरूमा चाहिँ पाइपलाइन बिछ्याउनु बाँकी छ। त्यहाँ पनि ठेक्का सम्झौता भइसकेको छ, त्यहाँ पनि सुरु हुँदैछ। त्यसले गर्दाखेरि अब रिङ रोडभित्र त प्रायः ठाउँमा नयाँ पाइपलाइनै हुने भयो। रिङ रोडको वरपर नै ठुलो हाम्रो पाइपलाइन छ जसले कि पोखरीहरूमा पानी पठाउँछ होइन। अनि रिङ रोडभन्दा आसपासका केही क्षेत्रमा पनि पानी पाउने स्थिति छ। त्योभन्दा बाहिर चाहिँ फेरि अर्को छुट्टै प्रोजेक्ट गर्ने भन्ने योजना छ। भनेपछि अहिले जुन यहाँले परीक्षण कालको रूपमा राख्नुभएको छ, यो चाहिँ 17,000 करोड लिटर पानी चाहिँ वितरण गरिराख्नु भएको छ। बाँकी चाहिँ बिस्तारै क्रमबद्ध रूपमा गर्नुहुन्छ। 17 करोड अहिले परीक्षण चाहिँ हामी चाहिँ कसरी गरिरहेछौँ भने पुरानो पाइपलाइनमा 4 करोड, 6.5 करोड, 8.5 करोड गरेर पछि चाहिँ फाइनल्ली 17 करोड लिटरको हामी परीक्षण गरिरहेछौँ। त्यसपछिको अर्को योजना भनेको अब याङ्री लार्केबाट फेरि 17 अनि 17 करोड लिटर पानी आउने भन्ने छ। काठमाडौँमा चाहिँ 51 करोड लिटर पानी भन्ने, त्यो तिनटै आएपछि चाहिँ 51 करोड हुन्छ। माग हाम्रो 43 करोड छ। त्यस कारणले अब 43 करोड लिटर मागलाई 51 करोड छिटोभन्दा छिटो ल्याएर थान्नुपर्ने अवस्था पनि छ होइन। किनभने हाम्रो बस्ती त विस्तार भइरहेछ। त्यसैले हामी क्रमशः यसलाई चाहिँ अगाडि बढाउँछौँ। र आजको दिनमा हामीले भन्नुपर्दाखेरि जस्तो कि अब माङ्गाल चौर पानी पोखरीबाट हामीले वितरण सुरु गऱ्यौँ, अनामनगरबाट गरिसकेका छौँ, मिनमोहनबाट गरिसकेका छौँ र खुमलटारबाट गरिसकेका छौँ। अहिले सधैँभरि
उपत्यकावासीले पानीको अभाव झेल्दै आएका उपत्यकावासीले चाहिँ अहिले एकदमै यो मेलम्ची आइसकेपछि उपत्यकामा पानी झर्न थालेपछि एकदम निकै नै कौतूहलता जागेको छ। जहिले डेली पानी आउने हो कि घन्टा घन्टामा पानी छोड्ने हो कि या धारा खोल्ने बित्तिकै पानी आउने हो, यो विषयमा चाहिँ अलिकति कन्फ्युजन भयो जस्तो लाग्यो। जस्तो यसभन्दा अगाडि हप्ताको 1 दिन 2 दिन गरेर पानी आउँथ्यो होइन, अब यो अहिले जुन पानी आउने भनेको छ नि यो चाहिँ कसरी आउने हो? यो कौतूहलता चाहिँ व्यापक रूपमै भएको छ होइन। हामी माङ्गाल चौरबाट पानी खोलेर अनामनगर यो मिन भवन र खुमलटारबाट पानी खोलेर उपभोक्ताहरूको घर घरमा पनि पुग्यौँ। हाम्रो पत्रकारहरू पनि पुग्नु भइरहेछ, उहाँले चाहिँ न्युजमा पनि ल्याइरहनु भएको छ। हाम्रो उपभोक्ताहरूको उत्सुकता यति राम्रो छ, यति धेरै उत्साहित हुनुभएछ, उहाँले ल निरन्तर रूपमा यसरी पानी आउने गर्नु पर्यो भनेर पनि भन्नुभयो। त्यो स्वागत योग्य पनि छ। तर चाहिँ हाम्रो अहिलेको पानीको माग र पानीको व्यवस्थापन हुन आपूर्ति त्यसमा चाहिँ अब डाटा हेरौँ न, 43 करोड लिटर हामीलाई माग छ। अब चाहिँ अहिले हामीसँग भएको 8 करोड र आउने मेलम्चीको 70 करोड गर्दाखेरि पनि 25 करोड मात्र भयो। त्यसैले ग्याप त अझ पनि त्यहाँ छ। त्यो कारणले हामीले चाहेर पनि उपभोक्ताहरूलाई पर्याप्त मात्रामा पानी दिन सक्ने स्थिति त रहेन नै होइन। तर हाम्रो प्रयास केमा छ भन्दाखेरि सकभर दैनिक सकिएन, अब किन भू बनौट पनि हाम्रो खाल्डो उकालो भएको कारणले जति पानी छोड्दाखेरि पनि खाल्डोमा जाने सम्भावना रह्यो। 24 घण्टा नआएर दैनिक कति 24 घण्टा त अब अहिले पनि हामी चाहिँ कुर्नै पर्ने अवस्था छ होइन। हामीले गर्न सकिने भनेको कुनै पोखरीहरूबाट दैनिक दिन सकिने पनि देखियो। कुनै पोखरीले पानी दिनुपर्ने ठाउँहरूमा धारा सङ्ख्या कम छ, त्यसले गर्दा त्यहाँ दैनिक पनि दिन सकियो केही घन्टा होइन। कुनै पोखरीबाट चाहिँ धारा सङ्ख्या धेरै भएको कारणले त्यहाँ फेरि अल्टरनेट डेमा दिनुपर्ने स्थिति चाहिँ देखिन्छ। त्यसैले यो परीक्षण गर्दा गर्दै हाम्रो चाहिँ ऱ्यापिड रेस्पोन्स टिम भनेर छ त्यहाँ, यो ऱ्यापिड रेस्पोन्स टिमले सबै जानकारीहरू लिन्छ। हाम्रै उपभोक्ताहरूले पनि अब आजकै दिनसम्ममा आउँदाखेरि पनि धेरैले ल है यो खै छिमेकमा आयो, त्यहाँ आयो, वहाँ आयो, हामी कहाँ किन आएन भन्ने कुराहरू पनि हामीले फिडब्याक दिइरहनु भएको छ। त्यो सबैको आधारमा हामीले समय तालिकाहरू एडजस्ट गर्दै लैजान्छौँ र सकभर चाहिँ हामी धेरैभन्दा धेरै पानी दिने प्रयास चाहिँ हामी गर्छौँ। अहिले उपत्यकामा सुक्खायाममा पानीको झन् धेरै अभाव पनि भएको अवस्था छ। यो अवस्थामा चाहिँ पानी वितरण प्रक्रिया यसरी नै चल्छ कि त्यो बेलामा फेरि परिवर्तन हुन्छ त? पुर्याउन त सकिँदैन होला, सुक्खायाममा पानीको मुहान त सुक्दै जाला, यो चाहिँ के छ? अहिले हाम्रो सुक्खायाम छ होइन। यो सुक्खायाम भएको कारणले पनि अहिले 70 करोड लिटर जुन दिन हामी वितरण गर्न सुरु गर्छौँ, हाम्रो उपभोक्ताहरू ग्राहकहरूलाई धेरै राहत हुनेछ। त्यो किन भन्दाखेरि अब 25 करोड त हामीसँग हुने भयो नि केही दिनमा। अब आजैको भन्यो भने त 4 करोड मात्र थपिएछ होइन। केही दिनमा त हाम्रो 70 करोड आउँदाखेरि त 25 करोड लिटर पानी हुने भयो। त्यसले गर्दाखेरि ठुलो राहत हाम्रो उपभोक्ताहरूले चाहिँ यसपालि गर्न पाउनुहुनेछ। 9 दिनको हामीले ग्यापमा वितरण गरेर ठाउँमा करिब अहिले हामीले चाहिँ तत्काल क्यालकुलेसन गर्दाखेरि दैनिकै दिन सकिएला कि भन्ने किसिमको पनि हाम्रो डाटाहरू निस्किरहेछ। त्यो एकदमै स्वागत योग्य र हाम्रो उपभोक्ताहरूलाई ठुलो राहत हुने स्थिति चाहिँ हामीले देखिरहेछौँ। यहाँले कर्मचारी व्यवस्थापनको पाटोलाई चाहिँ कसरी हेर्नुभएको छ? अब कर्मचारी त थप्नुपर्ने होला, यो पाटो चाहिँ कसरी अगाडि बढ्दैछ? अब हामीले खानेपानी वितरणलाई चाहिँ एउटा व्यवस्थापकीय तवरले पनि नहेर्दाखेरि पानी छ, आइसक्यो, तर चाहिँ घर घरमा पुगेको छैन भने त्यहाँ चाहिँ व्यवस्थापनको कुरा महत्त्वपूर्ण हुन्छ होइन। त्यो भएर हामीले गऱ्यौँ के भन्दाखेरि यो जुन ठोक वितरण प्रणाली भनेर हाम्रो रिङ रोड भरिको पाइपलाइनहरू छ त्यसलाई व्यवस्थापन गर्नलाई छुट्टै टिम बनायौँ। त्यो पनि साह्रै महत्त्वपूर्ण किन भयो भन्दाखेरि एउटा पोखरीमा पानी बढी भयो र अर्को पोखरीमा घटी भयो भने त्यसलाई व्यवस्थापन त गर्नु पर्यो। त्यसको लागि भनेर हामीले चाहिँ छुट्टै BDS टिम भन्छौँ हामी, बल्क डिस्ट्रिब्युसन टिम भनेर हामीले चाहिँ छुट्टै टिम बनायौँ। त्यो टिमले हाम्रो आयोजना कार्यान्वयन निर्देशनालय जसले यो पाइप बिछ्याउने काम गरिरहनु भएको छ उहाँहरूसँग समन्वय गरेर त्यो टिमले काम गर्ने भनेर त्यहाँ त्यसरी हामीले म्यानेजमेन्ट मिलायौँ। त्यसपछि आयो हाम्रो पोखरीहरू, पोखरीबाट पानी कुन समयमा छोड्ने र कुन क्षेत्रमा छोड्ने, त्यो पनि साह्रै महत्त्वपूर्ण हुन्छ। र चाहिँ एउटा पोखरीबाट पानी छोडिँदाखेरि त्यो 2-3टा शाखाहरूलाई पनि त्यसको सम्बन्ध रहन्छ। त्यो भयो हुनाले हामीले हरेक शाखाको प्रतिनिधिको रहने गरेर एउटा छुट्टै टिम हामीले बनायौँ। जस्तो कि अब तपाईँको माङ्काल चौरको पानी वितरण हुने क्षेत्रहरू भनेको अब माङ्काल चौर शाखाकै ग्राहकहरू, त्यसपछि आएर बानेश्वर शाखा, त्यहाँ त्रिपुरेश्वर शाखा, अनि आएर क्षेत्रपाटी शाखा, 4वटा शाखासँग सम्बन्धित छ। त्यस कारण त्यो 4वटाको प्रतिनिधि राखेर माङ्काल चौर शाखाको प्रमुखलाई हामीले संयोजक बनाएर एउटा रिजर्वायर कोअर्डिनेसन टिम भनेर बनायौँ, जसले गर्दाखेरि त्यसले एउटा कोअर्डिनेटेड ढङ्गले
पानी वितरणको व्यवस्था मिलाउँछ, समय तालिका उसले परिवर्तन परिमार्जन जे गर्नुपर्छ उसले त्यो गर्छ। त्यसरी हामीले मिलायौँ भने अब कतिपय कर्मचारीहरू हामीलाई फिल्डमा जानुपर्ने, अब चाहिँ ग्राहकहरूको चाहिँ घर घरमा जानुपर्ने, अब यो धेरै लामो समयदेखि पानी नआए हुनाले अब कति ग्राहकहरूको धारामा टुटी छैन, कति धारामा चाहिँ मिटर छैन, कतिको फ्लोट बल्ब छैन होइन, कतिको त्यो धारा कहाँ छ भन्ने थाहा छैन। अब यो पानी हाम्रो पर्याप्त मात्रामा भइसक्यो, त्यो पानीहरू निस्किन थाल्छ। अब हाम्रो उपभोक्ताहरू यति सचेत हुनुहुन्छ कि यो यत्रो लामो समयपछि आएको पानी खेर फाल्नु हुँदैन भन्ने छ। अब उहाँलाई सहयोग नपुग्दाखेरि, प्लम्बर नहुँदाखेरि उहाँहरूको टुटी राख्नु नसकेका हुन्छ। त्यो सबैलाई व्यवस्थापन गर्नलाई घर घरमै पुग्ने गरेर हामीले ऱ्यापिड रेस्पोन्स टिम भनेर हाम्रो कर्मचारीहरू खटाएछौँ। त्यसले गर्दाखेरि हाम्रो उपभोक्ताहरूलाई एउटा ठुलो राहत पनि त्यहाँ प्राप्त हुन्छ। उहाँले हाम्रो शाखा कार्यालयहरूमा सम्पर्क गर्नुभयो भने त्यहाँबाट सहयोग उहाँले लिन सक्नुहुन्छ। त्यो किसिमले हामीले कर्मचारीहरू व्यवस्थापन गरेका छौँ। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ व्यवस्थापकीय किसिमले पनि यो पानी वितरण गर्नलाई सहयोग हुन्छ भन्नेमा हामी छौँ। अहिले मेलम्चीको कामहरू सबै सकिएको हो कि मुख्य मुख्य कामहरू के बाँकी रहेका छन् कि छैन? आजको दिनमा मेलम्चीको पानी अस्थायी डाइभर्सन गरेर नै ल्याएको हो सुरुङबाट होइन। यो अब त्यसपछि अब हेडवर्क्स भनेर निर्माण कार्य त्यहाँ मुख्य कार्य भइरहेको छ। त्यो पनि करिब करिब अन्तिम चरणमा पुग्यो अरे भन्ने कुरा हामीले थाहा पाइरहेका छौँ। त्यो भइसकेपछि त तपाईँको त्यो हेडवर्क्समै पनि केही सेटलमेन्टहरू गर्ने किसिमबाट संरचनाहरू बनेको छ, जसले गर्दाखेरि अब त्यो सुरुङमै केही बालुवाहरू पस्ने यस्तो चिजहरू पनि चाहिँ कम हुन्छ। त्यसैले त्यो काम पनि अन्तिम चरणमा पुगेको भन्ने कुरा हामीले जानकारी पाइरहेका छौँ। भनेपछि यो मेलम्चीको सम्पूर्ण कार्य पुरा भएपछि जसरी यहाँले भन्नुभयो उपत्यकामा दैनिक 43 करोड लिटर पानी चाहिन्छ, यो पुर्याउन चाहिँ सम्भव छ कि छैन? यो निर्माणहरू सम्पन्न भएपछि? निर्माणहरू सम्पन्न भइसकेपछि अब आउने त 70 करोडै हो अहिले प्रथम चरणमा होइन। अब बर्सातमा अलिकति बढी आउँछ कि पानी, 70 करोडभन्दा अलिक बढी नै पानी त्यहाँबाट आउँछ कि भन्ने कुराहरू पनि छ। त्यसले गर्दाखेरि राम्रै होला भन्ने छ। अरू बाँकी त अब यही सुरुङबाटै याङ्ग्रे र लार्केको पनि पानी ल्याउने भन्ने कुरा हो। त्यो गर्दाखेरि अब याङ्ग्रेको पानी र लार्केको पानी पनि ल्याएर त्यही सुरुङमा राख्दाखेरि 51 करोडै लिटर पानी चाहिँ आउने सम्भावना पनि त्यहाँ राम्रै छ। त्यसैले त्यो क्रमशः कामहरू चाहिँ हुँदै जानेछ। हजुर, जसरी यहाँहरूले पाइपहरूमा पानी पठाइरहँदा यहाँले चुहावटका घटनाहरू पनि हामीले निकै नै सुनिरहेका हुन्छौँ, यी यस्ता घटनाहरूमा चाहिँ कतिको सचेत हुनुहुन्छ? अब पुरानो पाइपलाइनबाट हामीले पानी वितरण गरिरहँदाखेरि सबभन्दा ठुलो समस्या नै यही चुहावटकै हो होइन। यो चुहावटलाई चाहिँ हामीले हुन्छ नै, त्यसकारण यसको तयारी हामीले पूर्व तयारी गर्नुपर्छ भनेर हामीले पूर्व तयारीहरू पनि गरेका छौँ। कुनै पनि ठाउँमा चुहावट भयो भने त्यसलाई छिटो मर्मत गर्ने भन्ने हाम्रो योजना हो। त्यो अनुसारले यसलाई आवश्यक पर्ने निर्माण व्यवसायीहरू, अनुभवी योग्यता पुगेकाहरू हामीले सर्ट लिस्टिङ गरेका छौँ। 45 जना निर्माण व्यवसायीहरूले सर्ट लिस्टिङ गराउनु भएको छ। त्यसपछि अर्को चाहिने भनेको फिटिङ सामग्रीहरू होइन। अब कुनै पाइप साइजहरू हाम्रो चाहिँ अड साइज भइसक्यो, 9 इन्ची 11 इन्ची 5 इन्ची यस्तोको लागि चाहिँ अलिकति समस्या हुने जस्तो देखिन्छ भने अब अरू फिटिङ्सहरू त हामीले चाहिँ खरिद गर्ने प्रक्रियामा पठाएर त्यो एउटा लिस्ट तयार गरेर हामीले राखेका छौँ। हाम्रो शाखामा कति मौजदात छ, हामीले खरिद कति गर्नुपर्ने छ भन्ने त्यो सबै छुट्याएर सम्भावित लिकेज मर्मत गर्नुको लागि सामानहरू पनि हामीले सङ्कलन गरेका छौँ। जसले गर्दाखेरि अब यो लिकेज भयो फलानालाई चाहिँ गएर चाहिँ बनाइहाल भन्दाखेरि त्यो बन्ने स्थिति पनि छ। यसमा अलिकति हामीलाई चाहिँ सहयोग अब सडक विभागबाट त्यसपछि नगरपालिकाहरूबाट चाहिने छ। किन भन्दाखेरि त्यो बनाउनलाई पनि हामीले स्वीकृति प्राप्त नगरिकन बनाउन मिल्दैन। उदाहरणको लागि अब हिजै पनि हामी पानी सप्लाई गर्दाखेरि त्यहाँ चापागाउँ एरियामा हेर्न गयौँ, त्यहाँ चाहिँ केही चाबीहरू चाहिँ खनेर निकाल्नुपर्ने अवस्था थियो। हामीले खन्न सुरु गरिहाल्यौँ, तर चाहिँ ट्राफिकहरू आएर चाहिँ त्यहाँ खन्न पाइँदैन भन्ने कुराहरू पनि आयो। पछि उहाँले हामीले भन्यौँ कि अब यो मेलम्चीको पानी सञ्चालन गर्नलाई यो नखोलिकन जाने स्थिति रहेन। अब त्यहाँ बाटोमा त भन्नुहोस् कि अब त्यो कसैले ल्याएर माटो पुर्दिएछ, सडक विस्तार भनेछ, माटो लगेर कहाँ थन्काइदिएछ, यो अस्तव्यस्तता छ नि हामी कहाँ। अब हामी गएर त्यहाँ खोल्न जाने अवस्थामा त्यो पुरिएको अवस्था थियो भनेपछि त्यसलाई खन्नेमा ट्राफिकहरूले यो नखनिदिनुहोस्, अब उहाँहरूको पनि जिम्मेवारी होला, अब ट्राफिक आवागमन नरोकोस् भनेर होइन। अनि उहाँहरूलाई हामीले छलफल गरेर उहाँहरूको पनि सहयोग प्राप्त भयो, त्यसलाई खोलेर हामीले चाहिँ सञ्चालन गऱ्यौँ। भनेपछि यो यति लामो अवधिमा चुनौतीहरू चाहिँ निकै देखा परे, के कस्ता चुनौतीहरू चाहिँ सामना गर्नु पर्यो यहाँहरूले? अब हाम्रो पुरानो पाइपलाइनमा पुरानो पोखरीबाट पानी पठाउनलाई त हामी काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको दैनिक कार्य हो। त्यस कारण हाम्रो लागि त कुनै त्यस्तो ठुलो चुनौती जस्तो केही पनि लाग्दैन। हामीले दैनिकै त्यही काम गरिरहेका छौँ।
अब नयाँ पाइपलाइन जुन बिछिएको छ त्यसमा पानी परीक्षण गर्ने क्रममा त्यो अलिकति समस्या के आउला जस्तो भन्ने कुरा भइरहेछ भने यो करिब 3-4 वर्ष अगाडिदेखि पाइपहरू बिछिए। यहाँहरूले सबैले देखिरहनु भएको छ, यहाँहरूकै घर बाटोमा चाहिँ अब यो पाइपलाइनहरू बिछियो होइन। हाफ इन्ची धाराहरू पनि घर घरमा खडा पनि गरिएको छ। अब ती 3-4 वर्ष अगाडिदेखि काम भइरहेको अब पानी आउने काम चाहिँ अहिले भर्खरै भयो नि होइन। त्यसले गर्दाखेरि त्यो बाटोमा त्यो पाइपहरूको स्थिति के होला त? ढल खन्नेले पनि खनेकै छ, टेलिफोनको लागि पनि खनेकै छ, बिजुलीको लागि पनि खनेकै छ। त्यसले गर्दाखेरि कतिपय पाइपहरू क्षति भएको भन्ने रिपोर्ट हामी कहाँ प्राप्त छ। त्यस्तो रिपोर्टहरू प्राप्त भएको ठाउँमा त हामीले मर्मत गर्न पायौँ। कतिपयले चाहिँ त्यो सूचना पनि हामीलाई प्रदान गरिएको छैन, कतिपय चाहिँ हामीलाई थाहा छैन। त्यो नहुँदाखेरि त्यसमा पानी पठाउँदाखेरि अब कतै पाइपबाट चाहिँ पानी धेरै निस्किने हो कि भन्ने त्यो एउटा चाहिँ ठुलो चुनौतीको रूपमा आयो। त्यो भएर नै पनि अहिले जुन हामीले एउटा पानी वितरण र टेस्टिङको भनेर एउटा कार्यक्रम बनायौँ, त्यो कुरालाई नै ध्यानमा राखेर हामी पहिला थोरै पानी पठाउँ, त्यसपछि मात्र अनि परीक्षणबाट पास हुँदै गएपछि थप पानी पठाउने भनेर योजना बनाएको कारण पनि त्यही। जसरी यहाँहरूले अहिले पानी पठाएर परीक्षण गरिराख्नु भएको छ नि, यो परीक्षण फेरि पनि रोकिएर अगाडि बढ्ने हो कि यसैलाई कन्टिन्यू हुन्छ? अब अहिले 8.5 करोड लिटर पानी आउन्जेलसम्म हाम्रो ध्यान अब पुरानो पोखरीबाट हाम्रो उपभोक्ताहरूलाई राहत पुर्याउँ भन्नेमा छ होइन। त्यसपछि हाम्रो परीक्षण कार्य सुरु हुन्छ। त्यो सुरु गरिँदाखेरि एक प्रकारले अब पानी हाम्रो यता सप्लाई पनि भइरहेको हुन्छ धारामा, उता परीक्षण पनि भइरहेको हुन्छ। एक प्रकारले भन्नुपर्दाखेरि हामीले सर्वप्रथम चाहिँ हाम्रो ग्राहकहरूलाई नै प्राथमिकतामा राख्यौँ। त्यसले गर्दाखेरि थोरै पानी परीक्षणतिर हामी लगाउँछौँ, बढीभन्दा बढी पानी चाहिँ हामी ग्राहकहरूको धारामा लगाउँछौँ। र अब केही समयपछि भनौँ न बर्सात पनि सुरु होला। वर्षा सुरु भएपछि हाम्रो पानी पनि बढ्छ। जस्तो अहिले 8 करोड छ भने पछि 15 करोड लिटर पुग्छ हाम्रो अहिले मौजुदा स्रोतबाटै। त्यो टाइममा हामी परीक्षणलाई चाहिँ एकदम स्पिड अप बढीभन्दा बढी चाहिँ फेरि परीक्षणतिर डाइभर्ट गर्नु पनि सक्छौँ। त्यसको सँगसँगै अब मैले सुनेअनुसारले मेलम्चीकै टनेल पनि खाली गरेर हेर्नुपर्ने छ। त्यो बिचमा 1 महिना जति रोकेर फेरि आपूर्ति सहज बनाउने यस्ता कुराहरू पनि आइरहेको थियो। अब अहिले त पानी त्यसमा पठाइरहेछ होइन। त्यो पानी खाली गरेर सुरुङभित्रको अवस्था कस्तो छ भनेर त्यो परीक्षण गर्ने कार्यक्रम पनि उहाँहरूको छ क्यारे। त्यसले गर्दाखेरि त्यो समयमा अलिकति हामी फेरि पुरानै अवस्थामा फर्किन्छौँ। तर हामीलाई आशा के छ भन्दाखेरि तबसम्म बर्सात पनि हाम्रो सुरु भइसक्यो होला। हाम्रो मौजुदा स्रोतबाटै अब 15 करोड लिटर हामीसँग भयो भने हामी चाहिँ एउटा सामान्य अवस्था चाहिँ रहने वातावरण चाहिँ हामी बनाउँदैछौँ। विशेष गरेर मेलम्चीको पानी उपत्यकामा आइसकेसँगै चाहिँ यो सम्बन्धितले सबै क्षेत्रमा आफ्नो दायित्व पुरा गरे भने जुनसुकै ठुला आयोजनाहरू पनि निर्माण गर्न सकिँदो रहेछ भन्ने कुराको यो एकदमै गतिलो प्रमाण पनि रहेको छ होइन। यी आयोजनाले चाहिँ जसरी यो मेलम्चीको आयोजना निर्माण हुँदा सन्देश चाहिँ के दिनुभएको छ यहाँहरूले? यहाँले भन्नुभएको कुरा साह्रै नै जायज छ। किन भन्दाखेरि अब धारामा पानी पुर्याउनलाई मुख्यतया मेलम्ची खानेपानी आयोजना जसले अब तपाईँको सुरुङबाट सुन्दरी जल पानी प्रशोधन केन्द्रसम्म पानी ल्याउने उहाँले जिम्मेवारी गर्नु हो। त्यसपछि अब सुन्दरी जल पानी प्रशोधन केन्द्रबाट नयाँ बिछिएको पाइपलाइनबाट हाम्रो पोखरीहरूमा पठाउने काम आयोजना कार्यान्वयन निर्देशनालयले सफलतापूर्वक उहाँले गराउनु भएको छ। अब हाम्रो पोखरीमा जम्मा हुन आएको पानीलाई वितरण गर्ने काम चाहिँ हाम्रो मुख्य कार्यालय केयुकेएलको मुख्य कार्यालयबाट शाखाहरू मार्फत चाहिँ भइरहेछ। त्यसैले यो 3टा निकायको त प्रत्यक्ष त्यहाँ समन्वय एकदमै आवश्यक थियो। र यो हाम्रो दिनका दिन हाम्रो समन्वय, हाम्रो दिनका दिन चाहिँ इन्फर्मेसनहरू सेयरिङ, फिल्डमै गएर हामी दिनका दिन हेर्न जाने, यो सबै कामहरूले गर्दाखेरि यो समन्वयात्मक ढङ्गले हामी अगाडि बढ्दाखेरि नै यो सफलता हामीले प्राप्त गर्न सकेका छौँ। वास्तवमै यस्तो सम्बन्धित निकायहरूको बिचको समन्वय पनि अत्यन्त जरुरी, अत्यन्त एउटा गठिलो हुनुपर्दो रहेछ भन्ने कुरा पनि यसको सफलताले चाहिँ देखाएको छ। यो महालेखाको प्रतिवेदन अनुसार राष्ट्रिय गौरवका आयोजनाहरूको यो जुन निर्माणको क्रममा रहेका छन् यिनीहरूको हाल भनेको बेहाल अवस्थामा रहेको देखाएको छ। जस्तो राष्ट्रिय गौरवका आयोजना लगभग 22वटा रहेका छन्। तीमध्ये यसको प्रगति प्रतिशत हेर्दाखेरि 50% भन्दा माथि उठ्न नसकेको भनेर पनि भनिएको छ। यो प्रगतिहरू किन हेर्दाखेरि दयनीय हुन्छन्? अब यहाँले त मेलम्चीको पनि खानेपानी उपत्यकामा बसेर निकै लामो समय अनुभव पनि लिइसक्नु भएको अवस्था छ। यो किन यति लामो समय किन लिन्छन्? किन यो राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति 0 नै लगभग अवस्थामा रहेको हुन्छ?
राष्ट्रिय गौरवको आयोजना भनेर प्राथमिकता दिनुको कारणै के हो भन्दाखेरि ती आयोजनाहरू अलिक कम्प्लिकेटेड हुन्छन्, अलिकति त्यहाँ समस्याहरू पनि हुन्छन्, अलिकति त्यो प्राविधिक रूपले पनि अलि कम्प्लिकेटेड हुन सक्छन् हैन। त्यो सबै कारणले नै त्यसलाई प्राथमिकताको रूपमा राष्ट्रिय गौरवको आयोजना भनेर भनिएको हो। अब मैले मेलाम्ची खानेपानी आयोजनाकै मात्र कुरा गर्ने हो भने पनि अब त्यो दक्षिण एसियामै त्यसरी सुरुङबाट पानी ल्याउने, त्यति लामो 26.5 किलोमिटरबाट ल्याउने भनेको एउटा उल्लेखनीय काम रहेछ। त्यसको सँगसँगै फेरि भन्नुहोस् त एउटा उपत्यकाबाट अर्को उपत्यकामा पानी ल्याउने हैन, यो पनि एउटा ठुलो फरक इस्यु नै रहेछ। अब पहिला चाहिँ भन्नुहोस् कि अब चाहिँ जुन अहिले सुरुङ खन्नलाई पछिल्लो चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू आएछ नि, अहिले चाहिँ भन्छौँ हामी टिबिएम भनेर भन्छौँ हैन। यो सबै पहिला थिएन नि त, पहिला त खन्दै खन्दै छिर्नुपर्ने अवस्था थियो। त्यो कारणहरूले गर्दाखेरि पनि एउटा टेक्नोलोजीको कुरा, अर्को चाहिँ त्यहाँ चाहिँ अब काम गर्ने निर्माण व्यवसायीहरूको दक्षता र अनुभव र त्यसको सँगसँगै एउटा सामाजिक कुरा पनि अहिले महत्त्वपूर्ण हो। अब मेलम्चीको कुरा राखे कति समयसम्म त स्थानीयहरूले चाहिँ यो हुँदैन, यो कहाँ गर्न पाइँदैन, पानी लग्न पाइँदैन भन्ने कुराहरू पनि भयो अरे भन्ने हामीले सुन्यौँ नि हैन। भनेपछि सामाजिक तवरले, प्राविधिक तवरले, अनि कता कता अघि सुरुमा यहाँले भन्नु जस्तै राजनीतिक तवर पनि त्यहाँ देखियो हैन। त्यसले गर्दाखेरि यो लम्बिदो रहेछ। तर चाहिँ अब जुन एउटा एक खालको चाहिँ प्रतिबद्धता चाहिँ देखियो, त्यसले त आखिर त सफलता बनायो। त्यसैले अब यस्तै प्रतिबद्धता अरू राष्ट्रिय गौरवको आयोजनाहरू पनि भयो भने एकपछि अर्को गरेर सफल हुँदै जान्छ। अब यो मेलम्ची आयोजनाको त अघि पनि हामी कुरा गऱ्यौँ कि यो आयोजना सफल नहुँदाको अवस्थामा हामीलाई चाहिँ जसले चाहिँ सहयोग गरिरहेका दात्री निकायहरू हुनुहुन्थ्यो, उहाँले पनि भन्थे कि अब यत्रो एउटा चाहिँ आयोजनै चाहिँ सम्पन्न गर्न सक्दैन भने अर्को आयोजना कसरी गर्छ त, हामी कसरी चाहिँ अरू सहयोग गर्न सक्छौँ भन्ने कुरा पनि त निकाले नि। भनेपछि यो आयोजनाको सफलता भनेको त एउटा राष्ट्रकै सफलता पनि रहेछ। त्यही अनुभूति सबैले गरियो। हामी उपभोक्ताहरू जो चाहिँ स्थानीय हुन्छौँ नि हामी, उहाँहरूले पनि यो कुरालाई मनन गरिदियो र काम गर्नेहरूले पनि त्यसमा चाहिँ प्रतिबद्धताका साथ काम गरिदियो भने त सफल त हुँदो रहेछ। तर एउटै आयोजना करिब 2-3 दशक लगाउनु भनेको त पक्कै पनि राम्रो होइन। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? अब आगामी आयोजनाहरू हामीले तर्जुमा गर्दाखेरि सर्वप्रथम त अब सामाजिक रूपमा पनि अध्ययन हुनुपर्दो रहेछ भनेर भन्छु। जस्तो कि म आफै व्यक्तिगत तवरले मैले बुझेको कुरा के हो भन्दाखेरि कुनै पनि आयोजनाहरू बनाउँदाखेरि हामीले के भन्छौँ, टेक्निकली फिजिबल हुनु पर्यो हैन। भनेको प्राविधिक रूपमा त्यो गर्न सकिने हुनु पर्यो। दोस्रो चाहिँ आर्थिक रूपमा चाहिँ गर्न सकिने हुनु पर्यो भन्छौँ हामी, चाहिँ फाइनेन्सियली भाएबल भन्छौँ कि, टेक्निकली फिजिबल फाइनेन्सियली भाएबल भन्छौँ। तर अब मैले अनुभव गरेको एउटा कुरा के हो भने अब त्यो होइन है। अब हामीले त पहिला त के भन्नु पनि सोसियली एक्सेप्टेबल, सर्वप्रथम चाहिँ सोसियली एक्सेप्टेबल, जसको लागि हामीले पानी ल्याउन खोज्यौँ, जसको लागि केही योजना बनाउनु छ भने त्यो स्थानीयहरू जो हुनुहुन्छ उहाँले पहिला यो गर्नुपर्छ, यो ठिक छ, यो हाम्रो लागि चाहिँ लाभदायी छ भनेर पहिला भन्नु पर्यो। त्यसपछि मात्र अनि टेक्निकली फिजिबल छ कि छैन, फाइनेन्सियली भाएबल छ कि छैन भन्ने हेर्नुपर्ने हो कि। त्यसैले प्रथम प्राथमिकता सोसियल, दोस्रोमा टेक्निकल र तेस्रोमा चाहिँ फाइनेन्सियल। त्यसरी गर्दाखेरि कुनै पनि आयोजनामा अलमल हुने, कुनै पनि आयोजनामा चाहिँ यो गर्नु नपर्ने नहुने भन्ने कुराहरू नआउला भन्ने जस्तो मलाई चाहिँ महसुस भएको छ। जस्तो अधिकांश ठुला आयोजनाहरूको निर्माण कार्य गर्दाखेरि तोकिएको समयमा नहुने, तोकिएको बजेटले नपुग्ने हुन्छ नि, अनि निर्माणमा ढिलासुस्ती हुने गरेको हामी पाउँछौँ होइन। यो चाहिँ अलिकति नियमन अनुगमन फितलो भएको कारण, सरकारकै हेलसिक्राइकै कारण पनि यस्तो भएको हो कि? अब बजेट त कन्स्टेन्ट होइन भन्ने कुराहरू हामीले बुझिरहेका छौँ। कुनै पनि राम्रो योजना छ भने त्यसमा चाहिँ फन्डिङ गर्ने विभिन्न चाहिँ अन्तर्राष्ट्रिय निकायहरूदेखि लिएर सरकारले पनि गरेको देखिन्छ होइन। त्यो भए हुनाले अब फन्डिङको समस्या भन्ने त रहेन। तर यहाँले भन्नुभयो जस्तै अब एउटा राजनीतिक प्रतिबद्धता, एउटा इच्छा शक्ति र एउटा चाहिँ त्यहाँ स्थानीय व्यक्तिहरूको सहकार्य, जस्तो अब मेलम्चीकै कुराहरू होइन, मेलम्चीकै कुरा गर्दाखेरि मैले चाहिँ अब त्यहाँ यो पछिल्लो चरणमा मेलम्चीमा एउटा कार्यक्रमहरू हुँदाखेरि म पनि उपस्थित हुने मौका मैले पाएको थिएँ। त्यहाँका मान्यज्यूहरू, त्यहाँका स्थानीय बासिन्दाहरू सबैले के भन्नुभयो भने ल है हामीले चाहिँ यो मेलम्चीको आफ्नो चाहिँ छोरी अन्माएर चाहिँ काठमाडौँ उपत्यका पठाउँदैछौँ है, यसलाई चाहिँ तपाईँहरूले राम्रोसँग हेरचाह गरिदिनु होला
भन्ने कुरा ल्याउनु हो। त्यही कुरा धेरै वर्ष अगाडि आइदिएको भए त छिटो हुन्थ्यो होला नि त काम, होइन? त्यसैले सँगसँगै अनि उहाँले के पनि भन्नुहुन्थ्यो भन्दाखेरि अब यसरी चाहिँ हाम्रो खानेपानी हामीले काठमाडौँ उपत्यकामा पठाइरहेछौँ भने हामीले पनि केही प्राप्त चाहिँ गर्नुपर्छ भन्ने कुरा उहाँले सँगसँगै पनि राख्नुहुन्थ्यो। त्यो राखिएको कुरालाई नेपाल सरकारको तर्फबाट पनि के भनेको मैले पाएँ भन्दाखेरि ठिक छ, सरकारले यो कुरालाई एड्रेस गर्छ, सम्बोधन गर्छ भनेपछि त यस्तो किसिमबाट त हुँदो रहेछ नि त। त्यहाँको स्थानीयहरूले पनि पठाउन चाहने र त्यहाँकोहरूलाई पनि त्यो पठाए बापत चाहिँ केही सम्बोधन हुने, दुइटै कुरा मिल्दाखेरि त दुइटैको विन विन सिचुएसन हामी भन्छौँ नि, होइन? त्यो सिचुएसन पैदा भएको अवस्था त कामहरू त छिटो हुँदो रहेछ, खुसीका साथ हुँदो रहेछ, होइन? त्यो महसुस पनि मैले यसपालि चाहिँ गर्नु पाएँ। विशेष गरेर नेपालका ठुला आयोजनाहरू निर्माण गर्दाखेरि खालि चिनिया ठेकेदार कम्पनीहरूलाई मात्र दिइने गरिन्छ। नेपालका कामदारहरू सक्षम छैनन् या प्रविधिहरूको अभाव हो, के हो? अब चिनिया ठेकेदारलाई नै दिइयो भनेर त कसरी भन्नु मिल्यो र, होइन? अब यो चाहिँ अन्तर्राष्ट्रिय टेन्डर गरिन्छ, सबभन्दा लोएस्टमा जो आयो लोएस्टलाई नै दिनुपर्छ। र मैले अहिलेसम्म थाहा पाएको अनुसारले त्यस्ता ठुला आयोजनाहरू, ठुला निर्माणको कामहरूमा स्थानीयहरू पनि सहभागी भएकै पाएका छौँ। जस्तो कि अब मेलम्चीकै कुरा गर्दाखेरि त्यहाँ स्थानीयहरूले नै धेरै काम गरिरहेका छन्। सुरुङ खन्ने कामै हाम्रो नेपाली नै दाजुभाइहरू नै त्यसमा चाहिँ धेरै इन्भल्भ थिए। अब बाहिरबाट आएकाहरूले त एउटा निर्देशन दिन्थे, सिकाउँथे यसो गर्ने भनेर, काम त हाम्रो नेपाली दाजुभाइहरूले नै गरेको देखिन्छ, होइन? त्यस कारणले यो आयोजना सम्पन्न भएपछि अब हाम्रो नेपाली दाजुभाइहरू पनि यसमा चाहिँ अब अनुभवी हुनुभयो। उहाँहरूले अब कुनै पनि काम गर्नु पर्दाखेरि उहाँले सक्नुहुन्छ। यसले एक प्रकारले त क्षमता पनि वृद्धि गरेको छ। जस्तो यो चिनिया ठेकेदारलाई मात्र दिँदाखेरि चाहिँ लागत बढाउने, नीतिगत अराजकता निम्तिने जस्ता कुराहरू पनि आउँछन्। फेरि भारतीय भन्दा चिनियाहरू नै दुब्बर अवस्थामा मात्रै देखिएको पनि पाइन्छ। म चाहिँ त्यो हो जस्तो म देख्दिनँ, होइन? हाम्रो भारतीयहरूले पनि अब ट्रिटमेन्ट प्लान्टै बनाइरहेको अवस्था पनि छ। अब सुरुङमा पनि अब जस्तो कि अब अस्ति गेटको कुरा आयो नि त, होइन? त्यो गेट चाहिँ निस्कियो अरे भन्ने कुरा छ। त्यसमा अब भारतकै विशेषज्ञहरू पनि आएर उहाँहरूले नै पनि हेर्नुभयो, मर्मत गर्नुभयो, उहाँहरूकै जिम्मामा पनि थियो अरे भन्ने कुरा पनि हामीले थाहा पायौँ। त्यसैले यो वा त्योलाई ठेक्का दियो, यो वा त्योलाई भनेर त्यो गर्नै मिल्दैन। त्यो गर्नु मिल्दैन। हाम्रो चाहिँ अन्तर्राष्ट्रिय बोलपत्रमा जाँदाखेरि जो लोएस्ट आउँछ उसले नै काम पाउने हो। त्यो काम पाएको निर्माण व्यवसायीले कसलाई त्यसमा सहभागी गराउने भन्ने कुरा उहाँको हो। त्यसैले उहाँहरूले पनि अब जहाँ जो उपयुक्त विशेषज्ञहरू आवश्यक छ त्यही अनुसारले नै समावेश गरेको भनेर देखिन्छ। त्यसैले यसलाई दिँदाखेरि महँगो पर्ने, उसलाई दिँदाखेरि सस्तो पर्ने भन्ने कुराहरू भन्दा पनि एउटा प्रक्रिया, एउटा अन्तर्राष्ट्रिय मान्यता, एउटा चाहिँ हाम्रो सार्वजनिक खरिद नियमहरू के छन् त्यो सबैको आधारमा नै कामहरू अगाडि बढ्नुपर्छ र बढाइरहेको पनि हामी देख्छौँ। यो दात्री निकायहरूको प्रतिक्रिया अहिले कस्तो पाउनुभएको छ यहाँले? अब यो मेलम्ची आयोजनालाई फन्डिङ गरिरहेको एसियाली विकास बैङ्क हामीसँग मिटिङ हुँदाखेरि उहाँले पटक भन्नुहुन्थ्यो यो एडिबीकै रेकर्डमा सबभन्दा पुरानो ऋण हो, यो एउटा सकियो भने एडिबीको पनि फन्डिङ गरेको चाहिँ प्रोजेक्ट सकियो भन्ने चाहिँ देखिन्छ भन्ने कुरा उहाँले गरेको हामीले सुनेका थियौँ। मलाई जहाँसम्म लाग्छ अब मेलम्चीको पानी काठमाडौँमा वितरण हुन थाल्यो भनेपछि अब सफल भयो भन्ने कुरा यसले चाहिँ प्रमाणितै गर्यो र चाहिँ अब याङ्ग्री लार्केमा पनि फन्डिङको कुराहरू छ, त्यसको लागि बाटो पनि खुल्यो। उहाँहरूको राम्रै प्रतिक्रिया हामीले पाएका छौँ। भनेपछि आयोजनाको मुख्य दात्री निकाय भनेको एसियाली विकास बैङ्क मात्रै हो कि अरूहरू पनि छन्? अब बिचमा अरू निकायहरू पनि थिए, होइन? तर मुख्य चाहिँ एसियाली विकास बैङ्कै हो। भनेपछि विशेष गरेर जुन मेलम्ची आयोजना सपना देखेका थिए नेपालीहरूले पुरा भयो। यस्ता योजनाहरू त अहिले काठमाडौँ उपत्यकावासीलाई मात्रै छ, तर हामीले बाहिर उपत्यका बाहिर हेऱ्यौँ भने देशका विभिन्न ठाउँहरूमा अझै पनि जहाँ खानेपानीको स्रोतहरू प्रशस्त मात्रामा छन् त्यहीँका बासिन्दाहरूले खानेपानी, एक गाग्री पानीको लागि कति रात दिन खट्नु परेको अवस्था पनि रहेको छ। यी र यस्ता योजनाहरू अन्य ठाउँमा चाहिन्छन् कि चाहिँदैनन्? यसतर्फ सरकारको ध्यान छ कि छैन? यहाँहरूले के कस्तो गरिराख्नु भएको छ? अब हाम्रो जानकारीमा भएको अनुसारले जस्तो पोखरामा पनि जापान सरकारको सहयोगमा ठुलो खानेपानीको आयोजना चलिरहेछ। त्यस्तै गरेर नेपालकै विभिन्न जिल्लाहरू, विभिन्न क्षेत्रहरूमा हाम्रो खानेपानी
विभाग खानेपानी विभागबाट पनि धेरै कामहरू भइरहेछ हजुर र अहिले चाहिँ अब स्थानीय सरकारले पनि केही साना योजनाहरू आफै गर्न सक्ने उहाँहरूको अधिकारभित्र पनि परेको छ भनेपछि स्थानीय सरकारले पनि त्यसलाई प्राथमिकता साथ नै अगाडि बढाइरहेको छ कतिपय ठाउँमा अहिले एउटा अब यो मेलाम्चीको सफलतापछि कुनै ठाउँमा अब पानीको स्रोत छैन भने अर्कै जिल्लाबाट पनि ल्याएर पानीको चाहिँ व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि भइरहेको हामीले थाहा पाइरहेछौँ अब कुनै ठाउँमा होला हाम्रो चाहिँ बस्ती माथिको धरातलमा छ पानी चाहिँ तलबाट गर्नुपर्छ भने त्यहाँ पम्पिङ सिस्टम गरेर पानी पुर्याउने भन्ने पनि योजनाहरू भइरहेको भनेर हामीले थाहा पाइरहेका छौँ त्यसैले सरकारको प्राथमिकतामा यो खानेपानी परेको छ सरसफाइ क्षेत्र परेको छ त्यो कारणले गर्दाखेरि यो क्रमशः नेपालभरमै यो चाहिँ व्यवस्थापन चाहिँ हुँदै जान्छ भन्ने कुरा मलाई लाग्दछ अब हाम्रो कार्यक्षेत्र भने त काठमाडौँ उपत्यकाभित्रै हो र काठमाडौँ उपत्यकाभित्रै पनि हामीले चाहिँ अब नगरपालिकाहरू सबैमा खानेपानीको व्यवस्थापन चाहिँ गर्दै जाने किसिमले हामीले सबै योजनाहरू तर्जुमा गरेर बसेका छौँ अहिले विशेष गरेर उपत्यकामा पानी आउन थालेपछि मेलम्चीको पानी आउन थालेपछि पानीको गुणस्तर यहाँहरूले कसरी प्रशोधन गरेर पठाइरहनु भएको छ हामीले यसलाई कसरी खाने हामीले डाइरेक्ट खाने हो कि केही औषधि प्रयोग गरेर खाने हो कि उमालेर खाने हो यो विषयमा पनि अलिकति अन्योलता जस्तो देखिएको छ यसको चाहिँ के छ पानीको गुणस्तर कस्तो रहेको छ मेलम्चीको पानी आफै पनि राम्रो गुणस्तरको छ राम्रो गुणस्तरको छ त्यो कारण चाहिँ के हो भन्दाखेरि यो चाहिँ हिउँमा आधारित हिउँ पग्लिएर आएको पानी भन्ने छ होइन त्यसले गर्दाखेरि त्यो पानी आफैमा पनि राम्रो गुणस्तरको छ त्यसलाई चाहिँ सुरुङ मार्ग भएर सुन्दरी जलस्थित पानी प्रशोधन केन्द्रमा ल्याएपछि त प्रशोधन केन्द्रबाट आवश्यक फेरि अर्को थप प्रशोधन हुन्छ र त्यसलाई चाहिँ निर्मलीकरण गरिन्छ होइन त्यहाँ अब विशेष खालको क्लोरिन ग्यासैबाट चाहिँ त्यसलाई निर्मल गरेर मात्र पाइपलाइनमा पठाइन्छ भनेपछि यो गुणस्तरमा हामीले शङ्का गर्नुपर्ने कुरै रहेन अब नयाँ पाइपलाइनबाट आएर हाम्रो पुरानो पोखरीमा भरेर अहिले पुरानो नेटवर्कमा हामी जुन पठाउँदैछौँ त्यसले गएर अब धारामा पुग्दाखेरि चाहिँ पानीको गुणस्तर के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो होइन अब धारामा पुग्दाखेरिसम्ममा जस्तो कि कुनै ग्राहकको धारा ढलसँगैबाट गइरहेछ कुनै ठाउँमा अब खानेपानीको मेन लाइनै ढलसँगै छ ती लाइनहरू चाहिँ धेरै पुरानो भइसकेको रहेछ र ढल चाहिँ त्यहाँ मिसिन गयो भने त्यो स्थानीय तवरले पानी चाहिँ प्रदूषण हुन्छ यस्तो समस्याहरू चाहिँ विभिन्न ठाउँमा पटक पटक निस्किरहेका थिए त्यस्तो चाहिँ कम्प्लेन हामी कहाँ प्राप्त भएको अवस्था कहीँ पनि त्यसरी चाहिँ फोहोर पानी आयो भन्ने कुरा हुँदाखेरि हाम्रो टिमै गएर हामीसँग ल्याब पनि छ होइन प्रयोगशाला छ उसले गएर त्यहाँ स्याम्पल कलेक्ट गरेर अब ढल मिसिएको अथवा के भएको त्यो सबै चेक गरेर त्यहाँ हामी चाहिँ कुन ठाउँबाट अब पस्यो होला कि त्यो पत्ता लगाउनु चाहिँ गाह्रो छ अब हाफ इन्ची धारा कसैको मात्र पनि ढलसँगै छ भने त्यो हाफ इन्ची धाराबाट चाहिँ फोहोर चाहिँ पसेर मेन लाइनमा गएर मेन लाइनबाट धेरै धारामा त्यो फोहोर जाने सम्भावना पनि रहन्छ त्यसले गर्दाखेरि त्यो पत्ता लगाउन गाह्रो छ तैपनि हामीले चाहिँ यस्तो कम्प्लेनहरू आएको अवस्थामा त्यहाँ गएर स्थलगत निरीक्षण गरेर कुन धारामा बढी फोहोर आइरहेछ त्यो पत्ता लगाएर अनुसन्धान गरेर खाल्डै खनेर हेर्दै हेर्दै त्यो समाधान पनि हामी गरिरहेका छौँ अब कतिपय ठाउँमा त्यो पत्ता लगाउनु निकै गाह्रो पनि भइरहेछ यसले गर्दाखेरि अब त्यस्तो कुनै पनि ठाउँहरू जहाँ चाहिँ त्यो शङ्कास्पद छ उहाँले चाहिँ एउटा घरेलु प्रविधि प्रयोग गरेर पनि अब पानी पिउन सक्नुहुन्छ अब मलाई जहाँसम्म लाग्छ हाम्रो ग्राहकहरू सबैले नै यो चाहिँ थाहा पनि पाउनु भएको छ र गरिरहनु पनि भएको छ र जब हामीले नयाँ पाइपलाइनबाट पानी वितरण सुरु गर्छौँ नयाँ पाइपलाइनबाट गर्दाखेरि यो सम्भावना चाहिँ निकै कम हुन्छ किन भन्दाखेरि नयाँ पाइपलाइन आफैमा पनि अलि गुणस्तरको हुने भयो नयाँ भएपछि होइन पुरानो पाइप त अब भन्नुहोस् न 30 वर्षको आयु भएपछि त्यो खिया लाग्ने त्यसमा पाल पर्ने सम्भावना आफै पनि हुन्छ तर नयाँ पाइपको त त्यो आयु बाँकी छ त्यसले गर्दाखेरि त्यो सम्भावना पनि कम रह्यो भने अहिले जहाँसम्म लाग्छ नयाँ पाइपलाइनहरू यसरी ढल सँगसँगै बिछिएको पनि छैन र फेरि चाहिँ अब भनौँ कि हाम्रा पुरानो पाइपलाइनहरू जहाँ छन् त्यहीँ मङ्गालहरू बनेको पनि हामी देखिरहेका छौँ ढल पछि बिछियो अनि खानेपानीको पाइप आइपुग्यो अनि त्यहीँ मङ्गाल बनाउने त्यस्तो पनि हामीले धेरै भेटाएका छौँ होइन अब यो अब नयाँ पाइपलाइन बिछिएको ठाउँमा त्यस्तो समस्याहरू कमै छ त्यसले गर्दाखेरि अब पानीको गुणस्तरमा हामी धेरै चिन्तित हुनुपर्ने जस्तो चाहिँ देखिँदैन हस् यहाँको महत्त्वपूर्ण समय र संवादको लागि स्टुडियोमै उपस्थित हुनु धेरै धेरै धन्यवाद हजुर हस् धन्यवाद नमस्ते
दर्शकवृन्द, माउन्टेन संवादमा आज हामीले विशेष गरेर 2 दशकदेखि आश गरेर बसेको मेलम्चीको पानी काठमाडौँ उपत्यकाको घर घरमा भित्रिएको अवस्था छ र यो कसरी सम्भव भयो यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यसका लागि हामीसँग हुनुहुन्थ्यो काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेलका प्रमुख कार्यकारी अधिकृत मिलन कुमार साक्य। माउन्टेन संवादबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।